नमस्कार सबैजनालाई। आजको यो भिडियोमा म तपाईहरुलाई अनलाइनबाट कसरी पैसा कमाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। तपाईहरु अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने एउटा यस्तो बिजनेस प्लान रहेको छ, एउटा यस्तो कम्पनी रहेको छ जसमा तपाईहरु लगानी गरेर राम्रो प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। यो कम्पनीको नाम चाहिँ XTB ट्रेड रहेको छ। एउटा यस्तो ट्रेडिङ कम्पनी हो जसमा तपाई लगानी गरेर राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। XTB ट्रेड को फाउन्डर CEO चाहिँ जेकब माली हुनुहुन्छ र यो कम्पनी 2004 सालदेखि चलि नै आएको छ। ल हेरौँ यो कम्पनीमा कसरी तपाई लगानी गर्न सक्नुहुन्छ, यसको के बिजनेस प्लान छ भनेर। तपाईले यो कम्पनीमा 3 तरिकाले लगानी गर्न सक्नुहुन्छ। पहिलो बिजनेस प्लान डेली ट्रेड कन्ट्र्याक्ट। यसमा तपाईले लगानी गरेर हरेक दिन आफ्नो लगानीको 1% to 1.5% प्रॉफिट लिन सक्नुहुन्छ र तपाईको जतिखेर पनि तपाईको प्रिन्सिपल अमाउन्ट विथड्र गर्न सक्नुहुनेछ। तपाईको नेक्स्ट बिजनेस प्लान चाहिँ ब्रोन्ज ट्रेड कन्ट्र्याक्ट रहेको छ। यसमा चाहिँ तपाईले लगानी गरेर हरेक दिन 1.5% to 2.5% प्रॉफिट लिन सक्नुहुनेछ र तपाईले लगानी गरेको पैसा लगानी गरेको 45 दिन पछि चाहिँ निकाल्न सक्नुहुनेछ। तपाईको तेस्रो र अन्तिम कन्ट्र्याक्ट चाहिँ रहेको छ प्रिमियम ट्रेड कन्ट्र्याक्ट। यसमा तपाईले लगानी गरेर दिनको 2.5% to 3.5% प्रॉफिट लिन सक्नुहुन्छ र लगानी गरेको प्रिन्सिपल अमाउन्ट चाहिँ 90 दिन पछाडी लगानी गरेको 90 दिन पछाडी निकाल्न सक्नुहुन्छ र तपाईले डेली यो तपाईको आएको प्रॉफिट चाहिँ विथड्र गर्न सक्नुहुन्छ यो तीनटै प्लानमा। अब यो त भयो लगानी गरेर तपाईले आफ्नै इन्भेस्टमेन्टको आउने प्रॉफिटहरु। अब तपाईले यहाँनेरि रिफर गरेर पनि पैसा अर्न गर्न सक्नुहुन्छ। एकदमै राम्रो प्लान रहेको छ। रिफरमा पनि तपाईले 1 लेभल टु 30 लेभल सम्म यसको प्रॉफिट पाउन सक्नुहुन्छ। रिफर गर्दाखेरि 1 लेभल टु 30 लेभल सम्म रिफरको बोनस पाउन सक्नुहुन्छ। फर्स्ट लेभलमा तपाईले 50% बोनस पाउन सक्नुहुन्छ भने सेकेन्ड लेभलमा 25, थर्ड मा 25, फोर्थ मा 20, यसरी नै 30th लेभलमा 2% सम्म पाउनुहुनेछ। यो चार्टमा तपाईले हेर्न सक्नुहुन्छ कति लेभलमा कति तपाईले प्रॉफिट पाउन सक्नुहुन्छ भनेर। रिवार्डकै कुरा गर्दाखेरि यसमा तपाईले $10,000 को इन्भेस्टमेन्ट गर्नुभयो। तपाईले यो कम्पनीको बिजनेसलाई चाहिँ $10,000 सम्म लानुभयो भने तपाईलाई एउटा आइफोन गिफ्ट दिनेछ, भनेको आइफोन एउटा रिवार्डको रूपमा दिनेछ। त्यसरी नै तपाईको $25,000 को इन्भेस्टमेन्ट पुगाउनु भने यो कम्पनीमा तपाईले एउटा म्याकबुक पाउनु हुनेछ। यसरी नै थुप्रै रिवार्डहरु रहेको छ यो कम्पनीमा। डिस्क्रिप्सनमा चाहिँ एपको लिंक छ, त्यहाँबाट तपाई यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा स्पोन्सर आईडी छ, त्यो स्पोन्सर आईडी युज गरेर तपाई जोइन हुन सक्नुहुन्छ। तर म तपाईलाई एउटा सुझाव चाहिँ के दिन चाहन्छु भने सुरुमा धेरै चाहिँ इन्भेस्ट नगर्नु होला है। अब ट्रेडिङ कम्पनी हो, जे पनि हुन सक्छ हैन। आफ्नो लगानी जति छ हैन, आफूले जति सक्नुहुन्छ त्यति मात्र गर्नु होला। र आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला। यो भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला र केही प्रतिक्रिया भए कमेन्ट पनि गरिदिनु होला। म भेट्छु तपाईलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि धन्यवाद।